नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। भारत र चीन दुईवटा ठूला छिमेकीको बीचमा भएको नेपाल विगतदेखि नै शक्ति राष्ट्रको शक्ति सङ्घर्षको मैदान बनिरहेको थियो। व्यवस्था परिवर्तनदेखि राजनीतिक परिवर्तन र सरकार परिवर्तनसम्ममा शक्ति राष्ट्रको भूमिका बलियो भएको भनेर टीका टिप्पणी भइरहेको थियो। तर पछिल्ला दिनहरूमा सत्तारूढ नेकपा भित्र जस्तो किसिमको विवाद देखिएको छ, यो विवादको बीचमा हाम्रो उत्तरी छिमेकी चीनको सक्रियता बढी देखिएको छ। यसअघि वैशाखमा पनि नेकपा भित्रको विवाद उत्कर्षमा पुगेको समयमा चीनको सक्रियता यसै गरी बढेको थियो र नेपालमा भएको चिनिया दूतावासले सक्रियता देखादेख बढाइरहेको छ। राष्ट्रपतिदेखि प्रधानमन्त्री र पार्टीका अध्यक्षका साथै शीर्ष नेतालाई भेटघाट गर्ने क्रम अहिले पनि चलिरहेको छ र अहिले नेकपा भित्रको विवाद उत्कर्षमा पुगिरहेको समयमा पनि फेरि पनि चिनिया राजदूतको नेपालभित्र सक्रियता बढेको देखिएको छ। यो अवस्थालाई कसरी हेर्ने? नेपालभित्र किन यसरी विदेशी राजदूतको देखादेख सक्रियता बढ्छ? यसले हाम्रो कूटनैतिक अवस्थाको कस्तो प्रकारको चित्रण गरिरहेको छ? यही विषयमा हामी संवाद गर्दैछौँ। हामीसँग अहिले संवादको लागि भारतका लागि पूर्व राजदूत लोकराज बराल सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद छ। अहिलेको अवस्थामा चिनिया राजदूतको सक्रियता जुन प्रकारको देखिएको छ, यसलाई कसरी हेर्ने? अब यो सक्रियता अहिले चीनले यति बेला आएर बढाएको छ। त्योभन्दा पहिले चीनले चाहिँ स्टेट टु स्टेट रिलेसन, राज्य राज्य बिचको सम्बन्धमै सीमित हुन्थ्यो। तल्लो स्तरमा गएर पार्टी लेभलमा जनस्तरमा त्यति सक्रिय हुँदैन थियो। अरू अरू मुलुकका राजदूतहरू विशेष गरी भारतको राजदूत चाहिँ सक्रिय हुने भन्ने यहाँ धेरै चर्चा परिचर्चा भएको, त्यसमा आलोचना पनि भएको। यसरी दिनु हुँदैन, यस्तो खालको उत्साहित पार्नु हुँदैन राजदूतहरूलाई यसरी सक्रिय हुनलाई भन्ने खालको पहिले टीका टिप्पणी पनि हुने गरेको र अहिले चाहिँ यो विशेष गरी चाहिँ 62-63 आन्दोलनपछि चाहिँ यो सरकारहरू जो भने त्यति बेलादेखि चाहिँ अब अलिकति चीन पनि सक्रिय हुन थाल्यो र यति बेला त अब चीनको एउटा स्वार्थको लागि पनि होला, किनभने पहिलोपल्ट चाहिँ नेपालमा यतिको बहुमत लिएर चाहिँ कम्युनिस्ट पार्टी नेपाल चाहिँ एउटा गठन भएको छ, जुन चाहिँ चीनको दृष्टिकोणमा आफूसँग नजिक छ, उसको चीनसँग विशेष सम्बन्ध छ र चीनको पार्टी कम्युनिस्ट पार्टीसँग विशेष सम्बन्ध छ भन्ने अवधारणाले गर्दा यहाँ सरकार चाहिँ परिवर्तन नहोस्, यो सरकार चलिरहोस्, आफ्नो मैत्री सरकार चलिरहोस् भन्ने चीनको चाहना छ र यसैका लागि अब यो दौडधुप सुरु भएको छ। पहिले चीनहरू एकदम थाहा नपाइकन हुन्थे, भेटघाट गर्थे होला अथवा त्यति सक्रिय पनि देखिँदैन थियो। अब चाहिँ आएर खुल्ला सक्रिय भएको छ। यसमा अब यो के भन्ने, अब अरूले जे गरेको थियो उसले चीनले पनि त्यही गर्न थालेको हो। यसमा नयाँ कुरा त होइन। यो चिनिया कम्युनिस्ट पार्टीको मार्गदर्शन सिद्धान्त नेपाल कम्युनिस्ट पार्टीले अवलम्बन गरेको लगायतका विषयहरू त छँदैछन्। अब नेपालमा कम्युनिस्ट पार्टीको सरकार भएका कारणले मात्रै चीन सक्रिय भएको हुन सक्छ त? यसको पछाडिको स्वार्थ के होला? त्यो एउटा स्वाभाविक रूपले अहिले नेपालको जुन भू राजनीतिक अवस्थिति छ अब भारत र चीनको बिचमा, अब त्यो भू राजनीति त पहिले पनि त्यसको महत्त्व त थियो, टिबेटसँग विषय हुन्थ्यो। चीन भनेको धेरै पर थियो, तर अहिले अब टिबेट चीनकै अङ्ग भएको हुनाले अब चीनको स्वार्थ भनेको नेपाल चाहिँ एउटा, त्यसमा पनि फेरि टिबेट आन्दोलनप्रति अब अमेरिकनहरूले विशेष गरी भारतीय अब दलाई लामा भारतमा बसिरहेको र 1959 भागेर चाहिँ सबै टिबेटनहरू आएर यहाँ फेरि नेपालबाट चाहिँ चीन टिबेट सम्बन्धी कुराहरूमा चाहिँ आन्दोलन पनि गराइएको, सशस्त्र भनौँ एक किसिमको खम्पाजहरूलाई ट्रेन गरेको अमेरिकनहरूले पनि गरेको। त्यस सन्दर्भमा चाहिँ यो एउटा नेपाल चाहिँ अब अहिले झन् अहिले विश्व राजनीतिको सन्दर्भमा भू राजनीतिको सन्दर्भमा चाहिँ चीनको उदयले गर्दाखेरि पनि नेपालको महत्त्व झन् बढेको छ। त्यस कारणले यहाँ अब भारत पनि चीनको गतिविधि मन पराउँदैन, पश्चिमेली मुलुकहरू विशेष गरी अमेरिकाले पनि त्यो कुरा मन पराउँदैन। त्यसै गर्दा चीन पनि अब नेपालबाट चाहिँ कतै तिब्बतमा गतिविधि बढ्छ कि उनीहरूले गतिविधि बढाउँछन् कि भन्ने चीन विरोधी भन्ने कुराले गर्दाखेरि यसको महत्त्व नेपाल बढेको हुनाले चीनले विशेष सक्रियता आफ्नो स्वार्थको लागि यो बढाएको हो।
जस्तो लाग्छ। अब भारत कमजोर बन्न थालेको प्रमाण हो त यो त्यसो भए नेपालको राजनीतिमा? अब भारतको पहिलेभन्दा चिनको सन्दर्भमा भारत पनि अहिले धेरै सक्षम भएको छ। 1962को अवस्थामा भारत छैन, न्युक्लियर पावरको रूपमा आएको छ, उसको क्षमता पनि बढेको छ, अरू खालको आर्थिक कारोबार पनि बढेको छ। प्लस अब भारत आफै पनि एउटा सक्षम भएको कुराहरू अहिले बोर्डरको चिनसँगको बोर्डरको जुन झडपहरूमा पनि देखिएको छ र चिनले पनि यो कुरा महसुस गरेको छ। त्यो एउटा पक्ष त छँदैछ, तर भारतको जुन पहिलेको जस्तो हाम्रो सम्बन्ध भारतसँग मात्रै बढी हुन्थ्यो। अब विशेष गरी ब्रिटिस को पालादेखि नै हाम्रो सम्बन्ध दक्षिणतिर मात्रै बढी थियो। चिन त कहाँ थियो, कहाँ पर थियो। त्यसले गर्दाखेरि अब त्यो थिएन। अब अहिले चिन पनि नजिक आएको हुनाले अब त्यो देखिन्छ सक्रियता। तर भारतको तपाईँले भने जस्तो अलिकति अहिलेको सन्दर्भमा चाहिँ भारतको प्रभाव चाहिँ अलिकति प्रभाव त उसको कुनै न कुनै रूपमा रहिरहन्छ। किनभने जतिसुकै हामीले घटाउन चाहे पनि, किनभने हाम्रो भू राजनीति त्यस्तै खालको छ। दक्षिणतिर हामी फर्केका छौँ, हजार किसिमको सम्बन्ध हाम्रो भारतसँग छ, आर्थिक छ, राजनीति छ, अरू किसिमका सम्बन्धहरू छौँ। त्यसले गर्दाखेरि त्यसको कमी त हुँदैन। तर अहिले जुन यो शक्ति राष्ट्रको सन्दर्भमा चाहिँ अहिले प्रभाव भएको जस्तो लाग्छ। अब चीन नेपालमा चिनको स्वार्थ, नेपालबाट चीन विरोधी गतिविधि नहोस् भन्ने मात्रै हो कि अरू पनि फराकिलो स्वार्थ हुन सक्छ त? अब फराकिलो के भने चीन एउटा विश्व शक्तिको रूपमा आफूलाई अब अगाडि राख्न खोज्छ। मैले भने गरेको छु पहिले अब आउने चाहिँ पश्चिमा मुलुकहरूको चाहिँ घट्दै गएको छ, प्रभावहरू घट्दै गएको छ। विशेष गरी अमेरिका पनि एउटा चाहिँ घट्ने अवस्थामा छ भन्ने धेरैको अनुमान पनि छ। र अहिले विशेष गरी यो ट्रम्प एडमिनिस्ट्रेसन आएपछि चाहिँ आफै सीमित फर्स्ट अमेरिका भन्ने अब दृष्टिकोणले गर्दाखेरि उसको अलिकति गतिविधि पनि कम हुँदै गएको छ, प्रभाव पनि कम हुँदै गएको छ। त्यसले गर्दाखेरि चाहिँ चीनले चाहिँ अब एउटा आफूलाई विश्व शक्तिको रूपमा उभ्याउन खोजेको छ। अब पहिले त भनिन्थ्यो कि अब यो एसियन सेन्चुरी भनेको भनिने गरिन्थ्यो। अब त चीनले के ठान्छ भने एसियन सेन्चुरी भनेको चीनको आफूलाई चाहिँ एउटा ठुलो पावर शक्ति राष्ट्रको रूपमा आफूले अरूसँग तुलना नगरिकन चिनी शताब्दी, चाइनिज सेन्चुरी भन्ने खालको उसले मानसिकताबाट ऊ ग्रस्त छ। त्यसले गर्दाखेरि उसले आफ्नो प्रभाव क्षेत्र नेपालदेखि लिएर पाकिस्तानदेखि लिएर सबैतिर विशेष गरी त्यो बढाउँछ। त्यसका रणनीतिहरूमा पर्छन् धेरै कुराहरू। अब अहिले चिनिया सक्रियता भारत लक्षित मात्रै हो कि अमेरिका लक्षित पनि हो? कुन देश लक्षित बढी हो? होइन, यो उसको विश्व राजनीतिको सन्दर्भमा भारत लक्षित भनेर भारत भन्ने कुरा होइन, होल दक्षिण एसिया क्षेत्रमा पाकिस्तान पनि भयो। उसले पाकिस्तानमा उसले अहिले काराकोरम हाइवे बनाएर त्यहाँबाट चाहिँ त्यो बाटो निकालेर चाहिँ उहाँ त गदार एयर त्यो पोर्टमा उसको पोर्ट छैन उसको, किनभने अब सोझै त्यहाँबाट चाहिँ तल पाकिस्तानको कराचीको छेउमा त्यो गदार पोर्ट छ। त्यसमा चाहिँ अब उसले चाहिँ पुग्न पाउने भयो। उसले समुद्र रूपमा विश्व राजनीतिक कन्टेक्स्टमा जस्तै हिन्द महासागर क्षेत्रमा पनि उसले आफ्नो प्रभाव बढाउन खोजेको छ। त्यसमा सबै पश्चिमा मुलुकहरू र भारत लगायत त्यसमा अलिकति संवेदनशील छ। उनीहरूले पनि कसरी त्यसको प्रभावलाई कम गर्ने भन्नेमा लागेका छन्। गर्दाखेरि उसले समग्रमा हेर्दाखेरि एउटा लार्जर कन्टेक्स्टमा आफ्नो रणनीतिलाई अगाडि बढाउनलाई यो गरे हो। अब विश्व शक्ति बन्ने होडमा रहेको चीनले अन्य क्षेत्रमा आफ्नो क्षमता विस्तार गर्नका लागि, पहुँच विस्तार गर्नका लागि नेपाललाई कसरी प्रयोग गर्न सक्छ, कसरी प्रयोग गर्न खोजेको छ त? नेपाललाई प्रयोग गर्ने भनेको नेपालको खालि एउटा सीमित हो। हाम्रो अब हामी अलिकति महत्त्व बढेको हो, पहिले पनि त बढेकै हो, तर अहिले अलिकति बढ्यो। किनभने उसले विशेष गरी सिमाना जोडिएको हुनाले र नेपालबाट काहीँ सोझै फेरि तिब्बत एउटा उसको संवेदनशील छ। किनभने तिब्बत भनेपछि अहिले पश्चिमा मुलुकहरूले पनि तिब्बतनहरूलाई सहानुभूति गर्छन्। चीन विरोधी तिब्बतनहरू जो भागेर बाहिर गएका छन्, विभिन्न देशमा बसेका छन्, भारतमै दलाइ लामा बसेका छन्। त्यो गतिविधि बढ्छ कि भन्ने चासो छ। त्यसमा नेपाल प्रयोग हुन्छ कि यी चाइनाका प्रतिपक्षीहरूले चाहिँ नेपाललाई प्रयोग गर्छन् कि भन्ने चाइनाको चासो छ। त्योभन्दा बढी चासो अरू केही पनि छैन। चीनबाट राष्ट्रपतिको नेपाल भ्रमण भएपछि यो सक्रियता बढेको भनेर बुझ्न सक्छौँ? त्यस भए हामी त्यो सक्रियता त पहिले अलिकति बढेको थियो र चीनको राष्ट्रपतिले पनि अब हायर लेभल स्ट्राटेजिक अझ माथि बढाउने भनेर त उहाँले त्यो भाषणमै भन्नुभएको थियो। यहाँ चाहिँ राष्ट्रपतिले दिएको त्यो डिनर भाषणमै उहाँले भन्नुभएको छ कि स्ट्राटेजिक रूपमा पनि हामी माथि बढाउँछौँ यो सम्बन्धलाई भनेको छ।
विशेष गरी अहिले सी जिनपिङ आएपछि सी जिनपिङको गतिविधि चाहिँ अलिकति आक्रामक भनौँ, अहिले चाइनिज फरेन पोलिसी अलिकति आक्रामक रूपमा बाहिर आएको भन्ने अब अहिले विश्लेषण भइरहेछ। पहिले देन सेङपीको पालामा चाहिँ अलिकति सम्बन्धहरू राम्रो पार्ने मोडरेट खालको थियो। अब अहिले चाहिँ अलिकति एसर्टिभ रूपमा चीनको महत्त्वाकांक्षा चाहिँ बढिरहेछ भन्ने दृष्टिकोण हो। त्यसै सिलसिलामा विशेष गरी अहिले फेरि सी जिनपिङ चाहिँ अब माओ सेतुङकै जस्तो एउटा थट्सहरू, सी जिनपिङ विचारधारा पनि भन्ने कुरा आयो। फेरि आजीवन राष्ट्रपति बन्ने कुरा पनि आयो। पहिले त्यो चाइनामा हुँदैन थियो, चुनाव हुन्थ्यो, चुनाव बेला बेलामा परिवर्तन भइरहन्थ्यो, नयाँ चाहिँ राष्ट्रपति आउँथे, नयाँ महासचिव कम्युनिस्ट पार्टीको आउँथे। अब अहिले सी जिनपिङ त जीवनभरिका लागि जस्तो हुने भयो गर्दाखेरि अलिकति ट्रेन्ड, चाइनाको ट्रेन्ड चाहिँ अलिक फरक भएको अहिले चाहिँ विश्लेषणहरू गरिरहेको छ। त्यसले गर्दाखेरि सी जिनपिङको बेलामा अलिकति बढी चाहिँ यो सक्रियताहरू बढिरहेछ। अब एकातर्फ नेपालमा एमसीसीको विषय छ, अर्कोतर्फ अब नेपाली कङ्ग्रेस र त्यसै गरी नेकपाका अध्यक्ष केपी ओलीको समूहबीचमा लगातारको छलफलको सन्दर्भ पनि बाहिर आइरहेको छ। यहाँनिर अमेरिकालाई कमजोर बनाउनका लागि चीनको सक्रियता बढेको रूपमा सार्वजनिक रूपमा बुझ्यो भने यसलाई कसरी हेर्ने? त्यो त स्वाभाविक रूपले चीनले अमेरिकालाई कमजोर पार्ने, अमेरिकाले चीनलाई कमजोर पार्ने, यो त विश्व राजनीतिको अहिलेको रणनीति नै हो। त्यसैले त यो गतिविधिहरू सबैतिर संसारभरि नै विशेष गरी एसिया पेसिफिक क्षेत्रमा त्यही दृष्टिकोणले चाहिँ यो शक्ति राष्ट्रहरूको गतिविधि बढेको छ। अब त्यही दृष्टिकोणले नै हेर्ने अरू र अर्को कुरा चाहिँ अब यो मैले अघि नै भने नि सी जिनपिङको विचारधारालाई चाहिँ अगाडि कसरी बढाउने भन्ने दृष्टिकोणले नै हो। यहाँनिर एमसीसी कति कारक, मैले यहाँनिर प्रश्न गर्न खोजेको यो अमेरिकासँगको अब त्यो चाहिँ हेर्नुहोस्, हाम्रो के हुन्छ भने कहिलेकाहीँ अनावश्यक रूपमा वाद विवाद बढ्या हुन्छ। अब मान्छेले के भन्छ भने एउटा चाहिँ अब एउटा को चाहिँ रणनीतिक होइन भन्ने हुन्छ। रणनीतिका धेरै पहलुहरू हुन्छन्। हामीले रणनीति भन्दाखेरि जहिले पनि सामरिक खालि आर्मसँग रिलेटेड सामरिक कुरालाई मात्रै सोच्छौँ। रणनीति भनेको धेरै आर्थिक रणनीति हुन्छ, रणनीतिका धेरै हाँगा बिगाहरू हुन्छन्। अब चाइनाको पनि केही छ, बिआरआई भन्ने आएको छ, बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने, त्यो पनि रणनीतिकै हो। किनभने यो प्रभाव क्षेत्र बनाऊ, विश्व शक्ति हौँ भन्ने उसको आकाङ्क्षा छ। अब भारतले दिएको अनुदानहरू अथवा एडहरू पनि त्यो खालि एकदम निस्वार्थ रूपले भन्ने हुँदैन। आफ्नो प्रभाव त्यहाँ कम नहोस्, अरूतिर नजाओस्, आफ्नो जुन विशेष सम्बन्ध छ भारतसँगको त्यो कमी नहोस् भन्ने उसको पनि इच्छा हुन्छ। चाइनाको पनि अब त्यस्तै अमेरिकाको पनि अहिले चाइनाको सन्दर्भमा विश्व राजनीतिको सन्दर्भमा चाहिँ अब यो पनि हामीलाई मात्रै दिएको जस्तो पनि होइन। त्यो मिलेनियम कर्पोरेसनको जुन छ अरू मुलुकलाई पनि दिएको छ। अब हामीले चाहिँ यसलाई अनावश्यक रूपमा धेरै चाहिँ वाद विवादमा ल्यायौँ, त्यही हो। अब अहिले जुन किसिमको सक्रियता देखियो यो सत्तारूढ नेकपाको चाहना अनुसार भइरहेको छ कि इच्छा विपरीत भइरहेको छ चीनको सक्रियता? अब चाहना अनुसार होइन भनौँ भने उहाँहरूले स्वागत गर्नुभएको छ। हुँदा चाहिँ पार्टीको मिटिङ गर्नुभएको छ, पार्टी टु पार्टीले 2-3वटा भइसक्यो। अनि स्पेसली उहाँको रिलेसन छ कम्युनिस्ट पार्टीसँग। त्यो मात्रै होइन, सी जिनपिङ विचारधारालाई चाहिँ अब प्रचार गर्ने भन्नेदेखिसम्मका कुरा आएका छन्। त्यस कारणले पहिलेको जस्तो सम्बन्ध होइन कि अहिले सक्रिय रूपमा नि सम्बन्ध बढाएको छ। र पार्टी टु पार्टी लेभलदेखि लिएर सरकारको त अलिकति चीनसँग राम्रै अहिले विशेष सम्बन्धै छ, पहिलेको भन्दा धेरै अहिले भनौँ। त्यसले चीनको इच्छा के छ भने यहाँको सरकार चाहिँ बसिरहोस् भन्ने नै हो अहिलेको सरकार। र चीनलाई त्यसमा फाइदा छ। अहिले फेरि चीनले गर्दाखेरि यहाँ हल्ला बढी हुँदैन, अहिलेसम्म भएको छैन। अब भोलि के हुन्छ, अहिले अलिक चर्चा चलेको छ चाइनिज राजदूतको गतिविधिमा। त्योभन्दा पहिले त भारत अमेरिकाहरूको बारेमा हुँदा यहाँ नारा जुलुस विस्तारवाद, साम्राज्यवाद, मुर्दाबाद भन्ने कुरा आइसक्थ्यो। अब त्यो पनि एउटा छ हाम्रो। अब विशेष गरी चीन धेरै पर भएको हुनाले हामीले त्यति बुझेका थिएनौँ। अब अलिअलि बुझ्न थालेका छौँ। विषय यहाँ छलफल पनि हुन थालेको छ। यसले गर्दाखेरि त्यो स्वाभाविक रूपले अब गतिविधि बढेको छ।
चीन बलियो बनेको छ, नेपालमा प्रभाव बढाइरहेको छ भने त्यसभए वैशाख र यो अहिलेको समयको दूरी त धेरै देखिँदैन। वैशाखमा पनि नेकपाको विवाद चरम उत्कर्षमा पुगेको थियो, अहिले पनि त विवाद मत्थर भइरहेको छैन। यो किन भइरहेको छ त? त्यसो भए चीन बलियो छ, प्रभाव बढाइरहेको छ भने यो छोटो समयमा फेरि किन विवाद बढ्यो? अब कुरा के हुन्छ भने हरेक कुरा बाहिरबाट मात्रै हुँदैन, उनीहरूले यसो सम्झाउने होस्, तपाईँहरू झगडा नगर्नुहोस्, अहिले भएको सरकारलाई विघटन नगर्नुहोस्, तपाईँहरू कमजोर नहुनुहोस्, एकता तपाईँहरूको काम होस् भन्ने उसको इच्छा हुन्छ। उसैले यहाँको अब यहाँ आन्तरिक द्वन्द्वले गर्दा आन्तरिक गतिविधि जुन छ त्यसलाई सधैँभरि सबै ठाउँमा गोठालो लागेर हेरेर रोक्न त सकिँदैन नि। उनीहरूले भन्ने हो तपाईँहरू मिल्नुहोस् भन्ने हो। अब कतिवटा कुरा मिल्नै सक्दैन, चाहेर पनि हुँदैन। अब यहाँकै अब भित्रको डाइनामिक्स जुन छ, गतिशीलता जुन छ, अब ओलीजीको यहाँको सरकार टोटल विफल भइरहेछ, भित्र पार्टी विफल भइरहेछ। अब भनाइ मात्रै उहाँहरूले आफ्नो सरकारमा बस्नेहरूले त सबै राम्रो भन्छन्, तर जनस्तरमा हेर्दाखेरि अरूहरूले हेर्दाखेरि कुनै पनि क्षेत्रमा चाहिँ सरकार सफलता पाएको देखिँदैन। गर्दाखेरि अहिले जुन ओलीजीको विरोधमा लागेका मान्छेहरू जुन छन् उहाँ पार्टीका नेताहरू र अरूहरू पनि, त्यो पनि एउटा पार्टी चाहिँ अब यही अवस्थामा भइरह्यो भने भोलिको भविष्य चाहिँ राम्रो हुँदैन, चुनाव जित्न पनि गाह्रो हुन्छ। ओलीको सरकार धेरै कायम रह्यो भने उहाँले एकलौटी रूपमा सरकार भन्ने खालको दृष्टिकोणले गर्दाखेरि अब रोकेर पनि त्यो टालिदिएर पनि कतिजनाले टालिदिने, कतिपल्ट टालिदिने, एउटा फुटेको भाँडालाई कतिपल्ट जोड दिने बाहिरकोले। त्यसले गर्दाखेरि पनि यो भइरहेको हुन्छ बेला बेलामा। अब कूटनीतिमा निरन्तरता महत्त्वपूर्ण हुन्छ भनिन्छ। वैशाख र अहिलेको बिचमा छोटो समयमै फेरि पनि नेकपाभित्र विवाद उत्कर्षमा पुग्यो भनेको चीनले कूटनीतिक पहललाई, कूटनीतिक प्रयासलाई निरन्तरता दिनका लागि कहीँ न कहीँ चुकेको भन्न सकिन्छ। त्यसो भए अब चुनेको त अर्काको देशमा आएर झगडा मिलाउँदै हिँड्ने, पार्टीलाई जुटाउँदै हिँड्ने, गतिविधि गर्दै जाने दृष्टिकोणले हाम्रो अहित, नेपालको अहित त हुन्छ नि। किनभने हाम्रो फरेन पोलिसी जुन परराष्ट्र नीति हो त्यो सन्तुलित हुँदैन भन्ने बाहिर संसारलाई र हामीलाई पनि पर्छ। यो असन्तुलित हुँदाखेरि बाहिरकोले शङ्का गर्छन्। अब चीन मात्रै या निर्णायक शक्ति होइन, अब भारतसँग पनि हाम्रो त्यस्तै छ। भारत भन्ने बित्तिकै अहिले पश्चिमा शक्तिहरू पनि जापानदेखि अस्ट्रेलियादेखि लिएर भारत, अमेरिका, पश्चिमा शक्तिहरू अब त्यसको पछाडि छन्। गर्दाखेरि हामीलाई त अप्ठ्यारो पर्छ नि। असन्तुलित परराष्ट्र नीति हुँदाखेरि अब चीनको सक्रियता बढ्ने, चीनसँग विशेष सम्बन्ध राख्ने, अब अरूसँग अब हुँदा भारतसँग त वार्ता नै हुने छोडिसकेको छ, कुराकानी नै छैन, ठप्पै सम्बन्ध चाहिँ ठप्प छ अहिले। गर्दाखेरि त्यो दृष्टिकोणले हेर्दाखेरि त हाम्रो राम्रो हुँदैन नि त। त्यसो भए अहिले हामीले धेरैवटा राजनीतिक परिवर्तन र छोटो समयका धेरैवटा सरकार देख्यौँ। अहिले जनताले 2/3 मत दिएका छन् नेकपालाई र अब अहिले छोटो समयमा विवाद उत्कर्षमा पुग्ने, न सरकारले काम गर्ने न पार्टी परिचालन, पार्टी पद्धति चल्ने जस्तो अवस्था देखियो। यहाँनिर एउटा पार्टीभित्र धेरैवटा अन्तर्राष्ट्रिय शक्ति हावी भएर यो अवस्था आएको हो कि होइन त? अब अन्तर्राष्ट्रिय शक्तिले यो भएको होइन, आन्तरिक स्वार्थको द्वन्द्व हो यो। सैद्धान्तिक आइडियोलोजिकल यो कन्फ्लिक्ट होइन, सैद्धान्तिक द्वन्द्व होइन यो, स्वार्थको द्वन्द्व मात्रै हो त यो। स्वार्थमा आधारित द्वन्द्व हो र ओलीजीको अहिले जुन कार्यशैली छ अलिकति उहाँ बढी उहाँ केन्द्रित हुनुभयो। अब चाइनामा त त्यहाँको सिस्टम जुन छ, पद्धति जुन छ, त्यहाँ त त्यहाँको राष्ट्रपति अथवा कम्युनिस्ट पार्टीको नेता जो हो त्यो सर्वेसर्वा हुन्छ, उसको कुरा हुन्छ, वान पार्टी डिक्टेटरसिप जस्तो छ चाइनामा। तर नेपालमा त बहुदलीय व्यवस्थाको ठाउँमा फेरि आफ्नो पार्टीभित्रलाई पनि ग्रुपलाई पनि मिलाउनु पर्ने भएको हुन्छ। त्यो खालको कमजोरीले गर्दाखेरि अहिले कम्युनिस्ट पार्टीको जो 2/3 जस्तो देखिए तापनि 2/3 छैन, उहाँ आफै झन्झन कमजोर, अहिलेको सरकार झन्झन कमजोर भएको छ। किन आन्तरिक द्वन्द्वले गर्दा कमजोर भएको छ। अर्को कुरा चाहिँ यसको डेलिभरी जुन हो, जुन कार्यक्षमता हो, यसमा केही पनि 2.5 वर्षमा हामीले केही पनि कुनैतिर पनि केही देखिएन। परराष्ट्रमा हेर, परराष्ट्र बिग्रिया छ, आन्तरिक रूपले आर्थिक केही पनि छैन। ठुल्ठुला प्रतिबद्धताहरू, प्रोमिजेसहरू जुन ल्याइएको थियो त्यो केही पनि पुरा भएको छैन। गर्दाखेरि त यो यहाँभित्रकै कारणले हो। बाहिर शक्तिले त मौका पाउँदाखेरि खेल्ने त हो नि, हामीले मौका दिएनौँ भने कहाँ खेल्न पाउँछन् र। अब चीनको यो सक्रियताको नेपालमा के परिणाम देखिन सक्ला? यसले कस्तो असर पार्छ हाम्रो कूटनीतिमा? अब कूटनीतिमा यसो असर भनेको अब उसको पनि लिमिटेसन हुन्छ। यहाँभन्दा सक्रियता के बढ्ने होला? अब भोलि गएर यहाँ चाइनिज मिलिटरी आएर बस्ने कुरा आउँदैन, त्यो सम्भव पनि हुँदैन। हाम्रो देशको हामीले नेपालीहरूले त्यो कुरा सह्य पनि हुँदैन नेपालीहरूलाई, र विदेशीहरू अरू राष्ट्र
लाई विशेष गरी दक्षिणतिरका पश्चिमतिरका राष्ट्रहरूलाई पनि यो कुरा मान्य हुँदैन। गर्दाखेरि कूटनीतिक हिसाबले हामी अलिकति सन्तुलित हुनुपर्छ र अहिले अलिक असन्तुलित छ भने त्यसलाई मिलाउनु पर्छ। त्यसको लागि त चिन्तन चाहिन्छ। अब अहिलेको सरकारको गतिविधि हेर्दाखेरि त्यो देखिँदैन त्यस्तो केही पनि। अब अहिलेको अवस्थाले के अन्य छिमेकीसँग सम्बन्ध चिसिने भयो कि भने अन्य छिमेकीले प्रभाव नेपालमा अझ बढाउने भयो, त्यो मध्ये के हुन्छ त? त्यही हुन्छ, तपाईँले भनेकै कुरा हुन्छ। यदि यहाँ यस्तो खालको भइरह्यो भने उनीहरूलाई बढी चासो हुन्छ। अब झन् गतिविधि बढ्ने, एउटाले अर्कोलाई काउन्टर गर्ने, उसको प्रभाव धेरै बढ्छ कि भन्ने चासो बढी हुने गर्दा हामीलाई चाहिँ अप्ठ्यारो पार्ने, त्यही नै हुन्छ। त्यस कारणले हामीले सबैलाई अलिक परपरै ठाउँमा राख्ने, आफ्नो सिद्धान्त अनुसार, आफ्नो नीतिअनुसार, रणनीतिअनुसार चल्ने, देश विकासमा लाग्ने। सबभन्दा ठुलो रणनीति भनेको देश विकास। यहाँभित्र बलियो भयो भने विदेशीले केही पनि गर्न सक्दैन। अब हामीले नि उत्साहित भएर चाइना आयो दङ्ग पर्ने गऱ्यौँ भने, अथवा अर्को दक्षिणको आयो भने दङ्ग पर्ने, त्यस्तो खालको भइयो भने, जो अहिले खालको त्यस्तो गतिविधिले विशेष गरी यो पार्टी टु पार्टी लेभलको यो कुराहरू भइरहेको छ, त्यसले गर्दाखेरि अलिकति बढी उत्साहित भएको जस्तो देखिन्छ। त्यो राम्रो होइन भन्ने मेरो भनाइ। शक्ति राष्ट्रको शक्ति सङ्घर्ष नेपालमा अझ बढेर जाने भयो होइन त यो अवस्थाले? अब यो अवस्था भइरह्यो भने वर्ष एउटा आन्तरिक रूपले हामी कमजोर हुँदै जाने, आर्थिक रूपले अब के हुन्छ, यो कोरोना पछिको बडा डरलाग्दो स्थिति छ। हामी बिस्तारै सम्हालिन पनि सकौँला। सम्हालिए पनि हाम्रो आर्थिक गतिविधि धेरै नै तल झरेको हुन्छ। यहाँ चाहिँ मान्छेहरू चाहिँ अब रोजगार पाउँदैनन्, त्यसले गर्दा झन् मान्छेमा निराशा बढ्छ, आक्रोश बढ्छ। त्यसले गर्दाखेरि अहिलेको व्यवस्थालाई पनि कहीँ घात पो गर्ने हो कि भोलि मान्छेले चाहिँ भोगभोगे मर्न थाल्यो भने, केही सरकारले केही गर्न सकेन भने, सरकारको क्षमता देखिएन भने भन्ने कुरा आउँछ। गर्दाखेरि त्यस अवस्थामा चाहिँ नेचुरली चाहिँ अब विदेशीको भर परेर सधैँभरि उनीहरूले त्यो त हुँदैन। उनीहरूले पनि आफ्नो एउटा शर्त त राख्छन् नि भोलि। अब जन आक्रोशले मात्रै हाम्रो व्यवस्थाप्रति अहिले जुन किसिमको सङ्कटको चर्चा भइरहेको छ, यो जनताको नेपालभित्रका जन आक्रोशले मात्रै यो अवस्था सिर्जना गर्न सक्छ कि शक्ति राष्ट्रको सङ्घर्ष चुलिएपछि अस्थिरताको कारण यो अवस्था हुन सक्छ? राजनीतिक अस्थिरताको सम्भावना कति छ अब? सबभन्दा ठुलो चाहिँ नेपाल आन्तरिक, मेरो विचारले आन्तरिक, हाम्रो परराष्ट्र नीति भनेको आन्तरिक नीतिकै फैलावट हो, एक्सटेन्सन हो। त्यस कारणले आन्तरिक रूपले हामी बलियो नहुन्जेल, यहाँ राम्रो व्यवस्था नहुन्जेल, जनतामा केही न केही अलिकति डेलिभरी सरकारले नगरुन्जेल, आन्तरिक कारणै हो बाह्य शक्तिको लागि चलखेल हुने। तर आन्तरिक रूपले हामी बलियो भयौँ, झगडा गरेनौँ, सरकार बलियो भयो, काम राम्ररी गर्यो, पोलिसीहरू लागू गर्यो, जनताका साधारण कुरा, न्यूनतम कुराहरूलाई पुरा गर्नपट्टि लाग्यो, डेलिभरी गर्नपट्टि लाग्यो भने त्यो धेरै कम हुन्छ। अब त्यो भएन भने अरूले पनि मौका पाउँछन्। त्यही हो। हाम्रो परराष्ट्र नीति कमजोर हो कि हामीले सन्तुलन मिलाउन नसकेको हो? एउटा त कमजोरी हो, हाम्रो परराष्ट्र नीति नै छैन भन्दा पनि हुन्छ। अहिले जे छ अब केही भन्ने थाहै छैन, नीति नै केही छैन अहिले। अब ओलीजीले जे विचार आयो त्यही नीति हो। सरकारको देखिहाल्नु, परराष्ट्र मन्त्रालय कहाँ कहाँ फालिएको छ, त्यसको कुनै भूमिकै देखिँदैन। परराष्ट्र मन्त्रीकै भूमिका त्यस्तो हुँदैन। अब एकजना व्यक्तिले कति सोचेको कुरा ठिक हुन्छ, त्यो अब त्यस कारणले यहाँ संस्था छैन, व्यवस्था छैन, एउटा व्यक्तिवादी सोच हाबी भएर सबै कुरा चाहिँ एक ठाउँमा सेन्टर भएर त्यसले कसरी चल्छ। त्यस कारणले यो व्यवस्था संस्थागत रूपमा कुनै कुरा नभइकन केही पनि हुँदैन। हाम्रो नीति पनि कमजोर छ। अब नीति अझ परिभाषित हुनुपर्ने यति बेला आएर, अनि रणनीति त झन् कमजोर छ। रणनीति पनि ठिक छैन, दुईटै ठिक छैन। अब अन्तिममा हामीले सन्तुलन मिलाउनका लागि नखोजेको हो कि सन्तुलन मिलाउन सक्ने नेपालको क्षमता नभएको परराष्ट्र नीतिमा, परराष्ट्र व्यवस्थामा? अघि मैले भने न, परराष्ट्र मन्त्रालयलाई सक्षम बनाउनुपर्छ, मन्त्री सक्षम हुनुपर्छ, प्रधानमन्त्रीले पनि सिस्टममा चल्नुपर्छ, आइडियाहरू सल्लाहहरू लिनुपर्छ, कसरी अगाडि बढ्ने रणनीतिहरू तयार पार्नुपर्छ। क्षणिक रणनीति, सर्ट टर्म, लङ टर्म भन्छौँ हामी। पछिसम्मको 10-15 वर्ष 20 वर्ष पछिसम्मको कस्तो अवस्था हुन्छ, उदयमान शक्ति राष्ट्रहरूको भूमिका के हुनसक्छ भन्ने अनुमान गर्नुपर्छ। अनि क्षणिक र लङ टर्म नीतिहरूले रणनीतिहरूमा लाग्नुपर्छ। तर अहिले सबै कुरा चाहिँ तदर्थवाद भन्छु, एडोक उसमा चलेको छ। त्यहाँ कुनै यहाँ सिस्टमले काम गरेको छैन, व्यक्तिवादी सोचले जे काम गर्छ त्यही भएको छ। त्यसले गर्दाखेरि अहिले असन्तुलित परराष्ट्र नीति भइरहेछ। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हामीसँग लोकराज बराल सम्पर्कमा रहनु भएको थियो। भारतका लागि पूर्व राजदूत उहाँ रहनु भएको छ। नेपालमा पछिल्लो समय चीनको सक्रियता बढेर गएको छ र यसलाई उहाँ अस्वाभाविक भन्नुहुन्छ। नेपालको परराष्ट्र नीति कमजोर र सन्तुलन कायम गर्न नसक्दा नेपालमा शक्ति राष्ट्रको सङ्घर्ष अझ बढेर जाने खतरा देखिएको छ र चीनले सक्रियता सुरु गरेसँगै अन्य देशको सक्रियता पनि नेपालमा बढ्ने अवस्था देखिएको छ। अहिले नेकपाभित्रको विवाद समाधान गर्नका लागि चीन जति सक्रिय बनेको छ, आन्तरिक रूपमा अन्य देशको पनि सक्रियता नेपालमा बढ्न थालेको अनुमान र विश्लेषण भइरहेको छ। हामीले यस विषयमा विभिन्न सम्बन्धित व्यक्तिसँग संवाद गर्ने प्रयास गरिरहेका छौँ। यो क्रम जारी रहनेछ। हामीसँगै रहनुहोला।